यदि तपाईँहरूले फेसबुक प्रयोग गर्नुहुन्छ कतै तपाईँको फेसबुक एकाउन्ट अरू कुनै व्यक्तिले चलाइरहेको त छैन यदि तपाईँले जान्न चाहनुहुन्छ चा भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई आफ्नो फेसबुक एकाउन्ट अरू कुनै व्यक्तिले चलाइरहेको छ छा कि छैन भनेर कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनेछु र यदि तपाईँको फेसबुक एकाउन्ट अरू कुनै व्यक्तिले चलाइरहेको छ भने तपाईँले कसरी उसको मोबाइल फोनबाट आफ्नो फेसबुक एकाउन्टलाई रिमुभ गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई यो भिडियोको माध्यमबाट तपाईँलाई जानकारी गराउनेछु आउनु साथीहरू कसरी तपाईँले आफ्नो फेसबुक एकाउन्ट अरू कसैले चलाइरहेको छ कि छैन भनेर कसरी चेक गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ आउन सुरु गरौँ भिडियो भिडियोसहरू गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनु होला यदि तपाईँहरूले फेसबुक प्रयोग गर्नुहुन्छ भने तपाईँले जान्न चाहनुहुन्छ कतै तपाईँको फेसबुक एकाउन्ट अरू कुनै व्यक्तिले प्रयोग गरेको त छैन यदि तपाईँले जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण रहनेछ तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट धेरै आसान तरिकाले जान्न सक्नुहुन्छ र तपाईँको फेसबुक एकाउन्ट यदि अरू कुनै व्यक्तिले अरू ठाउँमा प्रयोग गरिरहेको छ भने पनि तपाईँले आफ्नै डिभाइसबाट त्यो फेसबुक एकाउन्टलाई लगआउट गर्न सक्नुहुन्छ यानि तपाईँले अन्य डिभाइसमा लगइन रहेको तपाईँको फेसबुक एकाउन्टलाई रिमुभ गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँले आफ्नो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गर्नुहोस् यो सेटिङ तपाईँले फेसबुक एप्लिकेसनबाट धेरै आसान तरिकाले गर्न सक्नुहुन्छ तपाईँले कम्प्युटर या ल्यापटपको गुगल क्रोम ब्राउजरबाट पनि तपाईँले यो सेटिङलाई सेम तरिकाबाटै गर्न सक्नुहुनेछ अब तपाईँले आफ्नो फेसबुकलाई हेरेर ओपन गरेसँगै तपाईँले ह्यानेर फेसबुकको इन्टरपेज देख्न सक्नुहुन्छ अब तपाईँले आफ्नो फेसबुक एकाउन्ट अरू कसैले चलाइरहेको छ कि छैन भनेर थाहा पाउनको लागि तपाईँले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँहरू तल जानु छ तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ सेटिङ एन्ड प्राइभेसीको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईँले पुनः यहाँनिर सेटिङकै अप्सनलाई क्लिक गर्नुहोस् जुन तपाईँले देख्न सक्नुहुन्छ र अब तपाईँको मोबाइलमा तपाईँको फेसबुक सम्बन्धी यहाँनिर सेटिङ ओपन हुनेछ जुन तपाईँले देख्न सक्नुहुन्छ र तपाईँ तल जानुहोस् र तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी एन्ड लगइनको अप्सनमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा यहाँनिर यस्तो इन्टरफेस पाउनुहुन्छ र तपाईँले यहाँनिर सबैभन्दा तल एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी एन्ड लगइनको अप्सनको तल देख्न सक्नु लगिन भनेर तपाईँले एउटा अप्सन पाउनुहुन्छ तपाईँले यहाँनिर दिएको साइटमा दिएको सी अल अप्सन क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोन कुन कुन ठाउँमा लगइन रहेको छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईँको डिभाइस कुनै अरू ठाउँमा लगइन छ भने तपाईँले यहाँनिर सम्पूर्ण डिभाइसहरू त्यहाँनिर सो गरिनेछ यदि तपाईँको डिभाइस यहाँनिर लगइन भएको अन्य व्यक्तिले प्रयोग गरेको जस्तो लाग्छ भने तपाईँले तल दिएको लगआउट अप्सनमा क्लिक गरेर सम्पूर्ण डिभाइस त्यहाँबाट एकैचोटिमा लगआउट गर्न सक्नुहुन्छ या तपाईँले साइडमा दिएको थ्री डटमा क्लिक गरेर तलबाट यहाँनिर देख्न सक्नुहुन्छ त्यही डिभाइसमा मात्रै लगआउट पनि गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट त्यसरी लगआउट अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर लगआउट गर्नुहोस् यति गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको त्यो सिएलको अप्सन यहाँबाट हटिसकेको छ र यहाँनिर अब सिर्फ एउटै डिभाइस देखाइरहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ यसरी तपाईँले धेरै आसान तरिकाले आफ्नो फेसबुक कुन कुन व्यक्तिले कुन कुन ठाउँमा प्रयोग गरिरहेको छ भन्दा यहाँबाट थाहा पाउन सक्नुहुन्छ र तपाईँले त्यसलाई त्यहाँबाट लगआउट गर्न सक्नुहुन्छ लगआउट गरेसँगै तपाईँले अर्को एउटा Mata pun akan गर्नु पर्दछ तपाईँको मोबाइल फोनमा रहेको त्यो फेसबुक एकाउन्ट अरू कुनै व्यक्तिले प्रयोग गरिरहेको छ यानि तपाईँको फेसबुकको पासवर्ड त्यो व्यक्तिलाई पनि थाहा छ अब तपाईँले यहाँबाट लगआउट गरेसँगै तल दिएको चेन्ज पासवर्ड अप्सनमा क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो पासवर्डलाई चेन्ज गर्नुहोस् यति गरिसकेपछि तपाईँको धेरै आसान तरिकाले आफ्नो फेसबुक तपाईँसितै मात्रै रहनेछ र अन्य डिभाइसमा तिनै व्यक्तिहरूले पुनः लगइन गर्न सक्ने छैनन् यसरी तपाईँले आफ्नो फेसबुकलाई धेरै आसान तरिकाले सिक्योर गर्न सक्नुहुन्छ र तपाईँले यसरी धेरै आसान तरिकाले थाहा था पाउन सक्नुहुन्छ कि कतै तपाईँको फेसबुक अरू कुनै व्यक्तिले प्रयोग गरेको छ कि छैन भनेर तपाईँले आफ्नै मोबाइल फोनबाट यसरी थाहा पाउन सक्नुहुनेछ आशा गर्दछु भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो लाइक गर्नु होला सेयर होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला हस्त धन्यवाद